नो इन्ट्री विदाउट पर्मिसन हामीले चाहिँ पास पायौँ होइन हामीले पास चाहिँ हाम्रो साथी छ साथी भएपछि पासै पास हामी चाहिँ अहिले यहाँ डोको रिसोर्टमा आइसकेको छौँ यहाँ देख्नुहुन्छ डोको रिसोर्ट अनि यहाँनिर हाम्रो हुनुहुन्छ अभिषेक सर अनि यता अनिश सर हुनुहुन्छ यता समीर सर हामी राम्रो भइरहेको छ हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल मोटो भेन्चर नेपाल। अनि आज चाहिँ हामी यत्तिकै घुम्नु गएको छौँ। अब कहाँ पुगिन्छ हाम्रो जाने भनेको त्यही अन्तु कन्यामतिरै हो। अब कहाँ पुगिन्छ बाटो भनेको चाहिँ तपाईँको अहिले यहाँ सोलिङ गरेर एकदम खतरनाक भएको छ। पिकअप आउँदै रहेछ, यसलाई साइड दिनु पर्ला। ओइ माया तत्सत अनि हामीसँग चाहिँ यहाँनिर हुनुहुन्छ अभिषेक साथी। उहाँले चाहिँ राइडको मजा लिनु हुँदैछ। सबै हिलो उसिटाउनु भयो तर छक पऱ्यो आन्टीहरू। आज बाइक धुनुपर्छ, दामी धुन लाउनु पर्छ, सफा बनाउनु। सो गाइज अहिले भनेको चाहिँ हामी चाहिँ अट्टासँगलाई यहाँ डाँडामा आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ हुस्से पुरै लागिरहेको छ गाइज, झन्डी डाँडा हो यो। हाम्रो साथी यहाँ अगाडि आएर पर्खिरहेको रहेछ। अब त्यो साथीलाई भेट्ने अनि हामी सिधै लागिदिन्छौँ कन्याम। सो गाइज अहिले भनेको चाहिँ हामी यहाँबाट झन्डी डाँडाबाट निस्किसकेको छौँ। राइडर चेन्ज भएको छ यहाँबाट चाहिँ। हाम्रो समीर भाइ र म जाँदैछौँ होइन कन्यामतिर। यसो आज हल्का रमाइलो गाइज। हाम्रो यहाँ अभिषेक साथी हुनुहुन्छ, हाम्रो भ्लगमा नयाँ क्यारेक्टर थपिँदै जान्छ गाइज होइन। साउन्ड अफ टुमलुङ्गे वन्डर अफ पर्स्युट गाइज पेज पनि छ उसको होइन। अहिले चाहिँ हामी यहाँनिर तेल हाल्नु आएको छौँ होइन। तेल हालेर अनि गयो हाल्ने हो चट्टसँगले होइन। हेर्दै गर्नु होला इन्जोय। ठिक छ ठिक छ मेरो भान्जा धेरै पछि भेट बल्ल एकदम प्रष्ट हो नि। के छ साथी कहाँ थियो तिमी? म घरतिर छु नि हो। त्यही त केटाहरू आउँछ भन्छ हाई गाडिन्जेल बसेर। गाइज अहिले चाहिँ हामी यहाँनिर डोको रेस्टुरेन्टमा आइछौँ। फेरि हामीले अर्को साथी भेटाइसकेको छौँ। साथीको नाम चाहिँ अनिश हो, अनिश तुमलुङ्गे हो उहाँ पनि होइन। यस्तै छ नयाँ नयाँ क्यारेक्टर भनेको थपिँदै जान्छ। कति हुन्छ होइन साथी?
डोको रिसोर्टको हल्का यहाँनिर पढ्नु सकिँदो रहेछ हेर्नु नोटिस बोर्ड के हो हेर्नु ल यहाँनिर लग्जरियस कटेज रेस्टुरेन्ट एन्ड बार कफी पोइन्ट पार्टी हल यहाँ फेरि डोको नो इन्ट्री विदाउट पर्मिसन हामीले चाहिँ पास पायौँ होइन हामीले पास चाहिँ हाम्रो साथी छ यी साथी भएपछि पासै पास होइन अनि यहाँ भनेको चाहिँ चट्टोमा फोटोसोटो खिच्ने ठाउँ रहेछ यहाँ टुरिस्टहरूले पुरा फोटो खिचिरहेको छ हामी पनि खिच्नुपर्छ अहिले एकछिन हल्का फुल्का यस्तै हो गाइज चहल पहल हल्का सोधिदिउँ न साथी लु यो ठाउँको हल्का दिनु पर्यो अब यो चाहिँ होइन हाम्रो कन्याम जिल्ला यो चाहिँ होइन हाम्रो कन्याम जिल्ला भन्दा नि इलाम जिल्लामा कन्याम सूर्योदय 8 मा होइन सिद्धिगाउँ मासतिर पर्छ ट्याक्कै तपाईँको एकदमै राम्रो छ नेचुरल ठाउँ छ भर्खर बन्दैछ होइन हामीहरूको फिडब्याक अनुसार होइन इस्टाब्लिस हुँदैछ होइन ओपनिङ सुन है अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर ठाउँहरू हेर्दा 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 लास्टमा हामी यहीमा नट दिस वान अरे नो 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 तँलाई ल्याउनु सजिलो हुन्छ म त फिटा लिएर आँटेको हुँदै मलाई केही छैन हलमा बस्छौँ न त साथी यहाँ म्युजिक रहेछ नि त फेरि यहाँ ठिक छ यस्तो खालको थियो नि यहाँ चाहिँ मेक्सेक हान्दा नि भयो नि त होइन त एकदम हल रहेछ यहाँनिर चाहिँ तर हामी 4 जना मात्रै बस्दिने हो पालै छैन होइन यस्तै छ गाइजी ल होइन अहिले ओपनिङ नभएको कारणले गर्दाखेरि चाहिँ होइन अलिक व्यवस्थापन राम्रो नभएकोले म आउँदैछु व्यवस्थापनको लागि यहाँनिर चेयरमा है यस कडाइ रहेछ तपाईँको यो खै के मगाएको थियो के ल्याइदियो होइन दिँदै हो जे होस् यो राम्रै छ होइन ठाउँ बन्दै रहेछ हामी पनि लोकल स्टाइलमै आइपुग्यौँ होइन अनि बस्ने पाराहरू पनि त्यस्तो छ व्यवस्थित हुँदैछ है आइदिनु होला हेलो फेरि होइन म विपनको भाइ बोल्दैछु होइन अहिले चाहिँ हामी अब निस्किन आँटेको है डेको रेस्टुरेन्टबाट अब टक्क पैसा सिसा बुझाएर होइन अब हामी यहाँबाट कन्यामतर्फ जान्छ होइन कन्यामतर्फबाट हामी पाथिभरा मन्दिर जान्छौँ ए पशुपति मन्दिर जान्छ पशुपति मन्दिरको हामी डाँडा जान्छौँ पशुपति मन्दिरको है हामीबाट यहाँबाट निस्केको ल सिउ सुन गाई हेलो गाई चल्छ हामी यहाँबाट निस्केको टक्क हजुर दाइ जानु पर्यो ल दाइ ल दाइ ल दाइ सी यु इन नेक्स्ट ब्लग ल यहाँको चाहिँ होइन भ्यू अहिले एनिमेसनहरू चाहिँ यस्तो छ है देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो यस्तो छ है यो चाहिँ हाम्रो रुम भयो एउटा रुम नै उयो पनि रुम हो है अहिले चाहिँ हाम्रो यहाँ माथि जहाँ चाहिँ उकालो चढ्दैछौँ हाम्रो ग्रुप केटाहरू है झन्डै बिर्सेछ नि होइन मैले गीत बोलेर फोटो खिच्नु न ओए मोटे भाइ यहाँ 3 जनाको फोटो खिच्छ यहाँ भित्र बस्नु न कताबाट ल अब चाहिँ हामी फोटोसुट गरिदिन्छौँ अहिले क्विट गरिदिन्छौँ सो गाइज हामी चाहिँ अहिले यहाँ डोको रिसोर्टमा आइसकेको छौँ यहाँ देख्नुहुन्छ डोको रिसोर्ट अनि यहाँनिर हाम्रो हुनुहुन्छ अभिषेक सर अनि यता अनिश सर हुनुहुन्छ यता समीर सर हुनुहुन्छ यता हुनुहुन्छ हामी चिन्ने नै हुन्छ होला अनि यस्तै नै हो गाइज होइन अब यहाँबाट हामी झन्डी डाँडा जान्छौँ
कहाँको झन्डी डाँडा भन्दा हेर न एउटा यो दुलो भयो पशुपतिको झन्डी डाँडा तर यहाँबाट देखेको डाँडा चाहिँ समालबोङ अन्थु कता कता पर्छ थाहा छैन मलाई तर त्यो डाँडा कटेर पनि जाने हो हामी जान्छौँ झन्डी डाँडा ओके थ्याङ्क यू बाई बाई यस्तै हो गाइज बबाल हुन्छ ब्लग स्टे ट्युन देख्न सक्नुहुन्छ है ड्रेस नेपाली कल्चर ड्रेस लाउनु मन छ भने अब प्रिन्ट ड्रेसमा लाउनु मन छ भने 100 रुपियाँ समय 30 मिनट है हामी निस्किन आँटेको यहाँको एनिमेसन देख्नुहुन्छ भ्यू ल बोली सुन्न भानिस त्यो ब्यागको खाएको बेलाको भन्दा जस्तै भयो त बोली त साथी यार ल गाइज हामी निस्क्यो बाई बाई सी यु नेक्स्ट ब्लग भर्खर हामी यहाँ क्रास भयो है देख्न सक्नुहुनेछ तल चाहिँ कन्याम रोड छ है उयो चाहिँ हामी यहाँ डेन्जर आवाज त्यो चाहिँ हाम्रो कन्याम डेन्जर रुखहरू कराइरहेछ होइन हावाले देख्न सक्नुहुनेछ कन्याम भ्यू ल गाइस हामी चाहिँ कन्याममा हो के भन्दैछु हामी राम्रै भइरहेको छ हामी अलिकति लडियो अलिकति मात्रै अन्त कन्यामको डाँडामा पुरा हावा सरर आइरहेको छ सल्लाहहरू गरिरहेछ मजा आइरहेको छ यस्तै हो अब ऊ त्यो देख्नुभएर जति चाहिँ अन्त डाँडा हो ठ्याक्कै देखिन्छ क्या भाइ यहाँदेखि चाहिँ यता चाहिँ पछाडि मौसम डेन्जर डाँडा थियो अक्सिजनको कमी हो चिसो हावा चलिरहेछ अक्सिजन छ होइन लास्टै साह्रो परिरहेको छ पानी खाएको हो न ह्याप्पी बर्थडे सुनमाई झरना वाटर मिन वाटर यो त अनि फेरि नै खोलातिर अझै पछाडि जाउँ न आमा सिधै अब मलाई खुट्टा नफारेर चेप त मलाई हो अब डर चेप